नमस्ते, स्वागत छ आजको यो भिडियोमा। र यो भिडियोमा आज म देखाउन गएको छु तपाईले चाहिँ WhatsApp मोबाइलमा चलाउनु छ, एन्ड्रोइड एप्लिकेसन हो हैन। तपाईले प्ले स्टोरमा जानु छ, WhatsApp चाहिँ तपाईले इन्स्टल गर्नु छ र WhatsApp चलाउनु छ मोबाइलमा। तर आजको यो भिडियोमा चाहिँ तपाईले आफ्नो ल्यापटपमा अथवा डेस्कटप कम्प्युटरमा कसरी तपाईले यो चाहिँ WhatsApp चलाउन सक्नुहुन्छ, WhatsApp वेब, त्यो म देखाउन गएको छु। यसको लागि सबभन्दा पहिले अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। जस्तै म क्रोम ब्राउजरमा आइसकेपछि क्रोम ब्राउजरमा अब तपाईले यहाँ URL बक्समा तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ WhatsApp तपाईले एउटा वेब टाइप गर्नु होला। देख्न सक्नुहुन्छ है, मैले यहाँ टाइप गरिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ WhatsApp वेब है। यति गरिसकेपछि अब तपाईले गो गर्नु होला। ओके, इन्टर थिच्नु होला। त्यसपछि तपाई यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइलमा चाहिँ WhatsApp एपलाई चाहिँ इन्स्टल गर्नुभएको छ भने, तपाईको अकाउन्ट नम्बर छ भने अब यहाँ चाहिँ यस्तो गरेर ल्यापटप अथवा डेस्कटपमा चलाउन सक्नुहुन्छ है। यहाँ चाहिँ WhatsApp देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ओके देख्न सक्नुहुन्छ, यहाँ चाहिँ WhatsApp वेब हैन। यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। ओके, क्लिक गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको पेज हैन, WhatsApp एन्ड टु एन्ड इन्क्रिप्टेड हैन। अब यो ओपन भइरहेको छ, एकछिन हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। यहाँ पनि घुमिरहेको छ, देख्न सक्नुहुन्छ प्रोसेसिङ भइरहेको छ, एकछिन वेट गर्नु होला। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ WhatsApp वेब भन्ने पेजमा तपाई आउन सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईले फर्स्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड WhatsApp फर विन्डोज। यदि तपाईले विन्डोजमा चलाउन चाहनुहुन्छ भने तपाईले यो WhatsAppलाई हैन वेब भर्सनलाई तपाईले गेट द एप गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ डाउनलोड गर्दिन है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ युज WhatsApp अन योर कम्प्युटर। अब कम्प्युटरमा तपाईले कसरी प्रयोग गर्ने भन्दाखेरि देख्न सक्नुहुन्छ यहाँ QR कोड यो WhatsApp हो। अब यहाँ इन्स्ट्रक्सन लेखेको छ, हेर्नुस् है, ओपन WhatsApp अन योर फोन। अब तपाईले आफ्नो फोनमा चाहिँ WhatsAppलाई ओपन गर्नुपर्ने हुन्छ, यो कम्प्युटर र डेस्कटपमा चलाउनको लागि, ल्यापटपमा चलाउनको लागि। ट्याब मेनुमा जानु होला, यस्तो देख्न सक्नुहुन्छ यो है। त्यसपछि सेटिङमा जानु होला र लिङ्क्ड डिभाइस रहेको छ र त्यहाँ चाहिँ लिङ्क्ड डिभाइस गर्नु होला। र त्यसपछि तपाईले QR कोड देख्न सक्नुहुन्छ, QR कोडमा हामीले फोनलाई यहाँ चाहिँ ठड्याउनु पर्ने हुन्छ, पोइन्ट गर्नुपर्ने हुन्छ। ओके, सो अब चाहिँ म मोबाइलमा पनि आएको छु साथीहरु, देख्न सक्नुहुन्छ म मोबाइलमा आइसकेको छु है। मोबाइलमा आइसकेपछि तपाईको पनि WhatsApp अकाउन्ट होला इन्स्टल गर्नुभएको, यो चाहिँ ओपन गर्नु होला। म चाहिँ WhatsApp यहाँ चाहिँ ओपन गर्छु। देख्न सक्नुहुन्छ WhatsApp ओपन गरिसकेपछि त्यसपछि तपाईले देख्न सक्नुहुन्छ राइट साइडमा तीनवटा धर्सा रहेको छ, सरी तीनवटा थोप्ला रहेको छ। थोप्लामा टच गर्नु होला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लिङ्क्ड डिभाइसेस है, लिङ्क्ड डिभाइसेसमा टच गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ लिङ्क्ड डिभाइस भनेर है। यो तीनवटामा मैले लिङ्क गरिसकेको छु, चारवटा मात्रै सपोर्ट गर्छ है। यहाँ चाहिँ लिङ्क्ड डिभाइसमा टच गर्नु होला। टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकछिन पर्खिनु पर्ने हुन्छ। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब स्क्यान QR कोड हैन। यहाँ चाहिँ अब तपाईको कम्प्युटरमा जुन देखिरहेको छ त्यसलाई स्क्यान गर्नु होला। लगइन भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ। ओके, यहाँ चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। स्क्यान गरिसकेपछि अब देख्न सक्नुहुन्छ कम्प्युटरमा चाहिँ ओके यहाँ चाहिँ बिस्तारै बिस्तारै खुल्दै छ, लिङ्किङ योर च्याट्स भनेर यहाँ खोल्दै छ। बिस्तारै हामीले वेट गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ ओके, सो देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ खुलिसकेको छ। ओके, यहाँ देख्न सक्नुहुन्छ WhatsApp यहाँ कम्प्युटरमा पनि खुलिसकेको छ। यहाँ चाहिँ अब मेरो देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै प्रकारको कन्ट्याक्टहरु रहेको छ। यसरी तपाईले अब जस्तै यो सागर ब्रोमा म टच गर्छु, यहाँ देख्न सक्नुहुन्छ सागर ब्रोमा टच गर्छु र यसरी तपाईले अब उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ हैन। तपाईले टेक्स्ट च्याट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ म टेक्स्ट च्याट गर्न सक्छु। तपाईले चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ अडियो च्याट पनि गर्न सक्नुहुन्छ, भिडियो च्याट पनि गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ म सागर ब्रोलाई धेरै धेरै बिग कङ्ग्रेचुलेसन दिन चाहन्छु, किनभने उहाँको घरमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ है बाबुको आगमन भएको छ। देख्न सक्नुहुन्छ है, यो पनि यहाँ चाहिँ मैले कुराकानी गरेको थिएँ है। देख्न सक्नुहुन्छ मैले कङ्ग्रेचुलेसन भनिसकेको छु। यहाँ चाहिँ बाबुको आगमन भएको छ है, कान्छो छोरोको रूपमा है। देख्न सक्नुहुन्छ। अब त्यसपछि यहाँ जोसँग पनि कुराकानी गर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको जुन WhatsApp रहेको छ त्यसलाई तपाईले आफ्नो ल्यापटपमा र कम्प्युटरमा यसरी प्रयोग गर्न सक्नुहुन्छ साथीहरु। अब म अर्को तरिका देखाउन गएको छु। तपाईले आफ्नो मोबाइल नम्बर लिङ्क गरेर पनि गर्न सक्नुहुन्छ है। यो चाहिँ पहिलो तरिका हो। अब म दोस्रो तरिका देखाउन गएको छु। ब्याक गर्छु त्यसको लागि है। यहाँ देख्न सक्नुहुन्छ म ब्याक गर्छु। अब अथवा यसलाई म क्लोज नै गर्छु है। क्लोज गरिसकेपछि फेरि म WhatsApp वेबमा टच गर्छु।
देख्न सक्नुहुन्छ प्रिभियस पेजमा म आइसकेको छु है। अब चाहिँ यहाँ के गर्नुपर्ने हुन्छ भने पहिलो तरिका रहेको छ क्यूआर कोडलाई स्क्यानिङ गरेर तपाईले यहाँ डेस्कटपमा अथवा ल्यापटपमा चलाउन सक्नुहुन्छ र दोस्रो तरिका रहेको छ लिंक विथ फोन नम्बर। यहाँ देख्न सक्नुहुन्छ लिंक विथ फोन नम्बर रहेको छ यहाँ चाहिँ ओके लिंक विथ फोन नम्बर रहेको छ। लिंक विथ फोन नम्बरमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि यहाँ चाहिँ एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ। ओके लिंक विथ फोन नम्बरमा टच गरिसकेपछि इन्टर फोन नम्बर तपाईले व्हाट्सएपमा जुन नम्बर दिनुभएको छ त्यो नम्बर यहाँ दिनुपर्ने हुन्छ। जस्तै यहाँ कन्ट्री छान्नुपर्ने हुन्छ, नेपाल रहेको छ छान्नु होला हैन। अरु पनि देशहरुको रहेको छ यहाँ चाहिँ जुन देशमा हुनुहुन्छ त्यो अनुसारले छान्नु होला। यहाँ नेपालमा छु म त्यसैले नेपाल छान्नु होला तपाईहरुले हैन। अब त्यसपछि तपाईले आफ्नो व्हाट्सएपको नम्बर यहाँ तपाईले टाइप गर्नु होला। टाइप गरिसकेपछि तपाईले यहाँ चाहिँ नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईको मोबाइल नम्बरमा चाहिँ कोड जानेछ। त्यो कोड चाहिँ यहाँ कम्प्युटरमा तपाईले पेस्ट गर्नु होला र यसरी तपाईले चाहिँ मजाले व्हाट्सएप चलाउन सक्नुहुन्छ कम्प्युटरमा अथवा ल्यापटपमा चाहिँ साथीहरु। ओके सो साथीहरु यी दुई तरिकाहरुबाट तपाईले अब चाहिँ आफ्नो मोबाइलमा लगइन रहेको व्हाट्सएपलाई तपाईले आफ्नो ल्यापटपमा र डेस्कटप कम्प्युटरमा चाहिँ सजिलैसँग चलाउन सक्नुहुन्छ। साथीहरुसँग टेक्स्ट च्याट गर्न सक्नुहुन्छ, अडियो भिडियो च्याट सबै गर्न सक्नुहुन्छ। ओके भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय शम्भो।